सानो भएको कारणले अलिकति ठाउँ सानो भयो र अलिकति टाढाबाट खेल्दाखेरि अलिक कम अक्षर देखिने भएको कारणले यसरी चाहिँ गरे बुझ्नु जस्तो देखियो तर बुझ्नको लागि त्यति गाह्रो चाहिँ परेको छैन। मैले क्वेसनहरूलाई चाहिँ बिस्तारै सल्भ गर्दै मेट्दै गरेको कारणले चाहिँ तपाईँहरूले गाह्रो गर्न भनेर पहिलो क्वेसनहरू बिस्तारै हेर्न सक्नुहुन्छ। अब रहेको छ क्वेसन नम्बर 4 मा जाउँ हामी। क्वेसन नम्बर 4 मा पनि हाम्रो सही लेखाको क्वेसन परेको छ। क्वेसन नम्बर 4 मा हाम्रो 3 वटा एक्सप्रेसनहरू परेका छन्। अब हामीले यसलाई चाहिँ अतिरिक्त सही तरिकाले सल्भ गर्नेछौँ र अस्ति हामीले चाहिँ क्वेसनहरूमा खण्डीकरण गरेको चाहिँ अतिरिक्त सहयोग भएको छ हामीलाई बुझ्नको लागि पनि। क्वेसन नम्बर 4 मा हामी जाउँ। अब हामी क्वेसन नम्बर 4 मा जाउँ। अतिरिक्त 3 वटा एक्सप्रेसनहरू भएको कारणले चाहिँ a स्क्वायर माइनस b स्क्वायर रहेको छ फर्स्ट एक्सप्रेसन। अब सेकेन्डमा रहेको छ a क्यूब माइनस b क्यूब रहेको छ र एन्ड थर्डमा चाहिँ के रहेको छ भन्दाखेरि तपाईको a4 माइनस b4 रहेको छ। अब रहेको छ a स्क्वायर माइनस b स्क्वायर a क्यूब माइनस b क्यूब र a को पावर 4 माइनस b को पावर 4 भनेर हामीले चाहिँ क्वेसन यसरी लिएका छौं। अब रहेको छ हामी फर्स्ट एक्सप्रेसन हेरौँ। फर्स्ट एक्सप्रेसन पहिलो अभिव्यञ्जकमा हाम्रो रहेको छ a स्क्वायर माइनस b स्क्वायर। पहिलो अभिव्यञ्जकमा हामीले हेरौँ त a स्क्वायर माइनस b स्क्वायर रहेको छ। अब हामीले a स्क्वायर माइनस b स्क्वायर को फर्मुला युज गर्न सक्छौँ। त्यसको लागि हाम्रो a प्लस b र a माइनस b भनेर साधारण हामीले चाहिँ यसरी चाहिँ खण्डीकरण गर्न सक्छौँ a स्क्वायर माइनस b स्क्वायरलाई चाहिँ। अब दोस्रो थर्ड सेकेन्ड एक्सप्रेसनमा जाउँ। सेकेन्ड एक्सप्रेसनमा रहेको छ हाम्रो a क्यूब माइनस b क्यूब। अत्यधिक सजिलो छ। हामीले यसको a क्यूब माइनस b क्यूब के फर्मुला चाहिँ डाइरेक्ट राख्दाखेरि सजिलो हुनेछ। a क्यूब माइनस b क्यूब को फर्मुला राखौँ। अब रहेको छ a क्यूब माइनस b क्यूब को फर्मुला a माइनस b रहेको छ a स्क्वायर प्लस ab प्लस b स्क्वायर। हामीले अब यसरी चाहिँ सजिलो तरिकाले a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर भनेर हामीले चाहिँ सजिलो a क्यूब माइनस b क्यूब को फर्मुला राखेका छौँ। अब रहेको छ थर्ड एक्सप्रेसनमा हाम्रो रहेको छ थर्ड एक्सप्रेसनमा हामी हेरौँ a को पावर 4 माइनस b को पावर 4 रहेको छ। अब हामी यसलाई पहिला a स्क्वायर को होल स्क्वायर माइनस b स्क्वायर को होल स्क्वायर यसरी चाहिँ छुटाउने छौँ। अब रहेको छ a स्क्वायर माइनस b स्क्वायर फर्मुला राखौँ। a स्क्वायर माइनस b स्क्वायर a प्लस b र a माइनस b रहेको छ a स्क्वायर माइनस b स्क्वायर रहेको छ। फेरि हामी यसलाई a स्क्वायर प्लस b स्क्वायर लेखौँ। त्यसपछि a प्लस b र a माइनस b भनेर हामीले चाहिँ यसरी चाहिँ खण्डी a स्क्वायर माइनस b स्क्वायरले फेरि खण्डीकरण गर्न सक्नेछौँ। अब हाम्रो रहेको छ तीनवटै एक्सप्रेसनबाट हामीले चाहिँ तीनवटै अभिव्यञ्जकबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि सादा गुणनखण्ड लिन सक्छौँ र त्यही सादा गुणनखण्ड हाम्रो एचसीएफ हुनेछ। त्यसबाट अब हाम्रो कमन फ्याक्टर हेरौँ त p प्लस b स्क्वायर यसरी रहेको छ। अब हाम्रो कमन फ्याक्टर हेरौँ। फैक्टर ऑफ ऑल एक्सप्रेशन भनौँ। सबैबाट हामी चाहिँ सादा गुणनखण्ड कति लिन सक्छौँ त a माइनस b र a माइनस b हाम्रो चाहिँ के रहेको छ सादा गुणनखण्ड हाम्रो चाहिँ a माइनस b रहेको छ। हाम्रो a माइनस b रहेको छ। सबैबाट कमन फ्याक्टर डियर कुरा हामीले के लिन सक्छौँ भन्दाखेरि HCF इक्वल्स टु चाहिँ a माइनस b भनेर हामीले चाहिँ यसरी चाहिँ सबैबाट कमन फ्याक्टर हाम्रो a माइनस b रहेको छ। यसले गर्दाखेरि HCF इक्वल्स टु a माइनस b भनेर हामीले चाहिँ लिन सक्नेछौँ।
अब रहेको छ क्वेसन नम्बर 4 मा जाउँ हामी। क्वेसन नम्बर हामी क्वेसन नम्बर 5 मा जाउँ। यसो यो पनि हजुरले बुझिसक्नु भयो होला। अब हामी क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा रहेको छ क्वेसन नम्बर 5 मा चाहिँ a स्क्वायर क्युब लेख्दै तर a स्क्वायर हो त्यो 5 मा हाम्रो a स्क्वायर माइनस 3a प्लस 2 हुनु पर्यो। मैले पहिला चाहिँ क्युब लेखेको कारणले चाहिँ यो स्क्वायर हुनुपर्छ। र अर्को चाहिँ a क्युब माइनस b a 1 रहेको छ। अर्को रहेको छ a स्क्वायर प्लस 6a माइनस 7 रहेको छ। त्यसैले हाम्रो तीनवटा एक्सप्रेसनहरु रहेको छ। त्यसले गर्दा फर्स्ट एक्सप्रेसनमा चाहिँ हामी फर्स्ट एक्सप्रेसनमा हामी जानेछौँ। फर्स्ट एक्सप्रेसनमा रहेको छ a क्युब माइनस 3a प्लस 2 रहेको छ। मल्टिप्लिकेसन गर्दा 2 हुने र जोड्दाखेरि 3 हुने दुईवटा अङ्कहरु चाहिँ हाम्रो 2 प्लस 1 रहेको छ। a स्क्वायर हामी छिटो गरौँ। सरी स्क्वायर हो यो। a स्क्वायर माइनस a रहेको छ 2 प्लस 1 भन्न सकिन्छ। 2 1 जा 2, 2 प्लस 1 चाहिँ 3 हुन्छ प्लस कति 2 नै हुने भयो। a स्क्वायर माइनस 2a माइनस a प्लस 2 रहेको छ। अब दुईटाबाट हामीले a कमन लिन मिल्यो। a माइनस 2 र माइनस 1 कमन लिन मिल्यो। a माइनस 2 भनेर हामी सजिलो हुन्छ। a माइनस 2 र a माइनस 1 भनेर हामीले यसको फ्याक्टराइज कति आयो त? सजिलो तरिकाले a माइनस 1 आयो। a माइनस 1 अब हाम्रो सजिलो भयो के a स्क्वायर माइनस 3a प्लस 2 को चाहिँ फ्याक्टराइज कति आयो? a माइनस 2 a माइनस 1 भनेर हामीले चाहिँ यसरी लिन सक्छौँ। अब रहेको छ सेकेन्ड एक्सप्रेसनमा हामी जाउँ। सेकेन्ड एक्सप्रेसनमा रहेको छ सेकेन्ड एक्सप्रेसनमा रहेको छ हाम्रो चाहिँ a क्युब माइनस b क्युब a क्युब माइनस 1 छ। यसलाई हामीले चाहिँ a क्युब माइनस 1 क्युब गर्न सक्यो। अब a क्युब माइनस b क्युब को फर्मुला चाहिँ के रहेको छ भन्दाखेरि a माइनस 1 a स्क्वायर प्लस ab भनेको ठाउँमा हामी ab a नै लेखौँ 1 b को ठाउँमा 1 छ त्यसबाट 1 मा लेखौँ प्लस अब चाहिँ 1 स्क्वायर भनेपछि 1 लेखौँ। a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर भनेर हामीले चाहिँ यसरी चाहिँ खण्डीकरण गर्न सक्छौँ। र अब थर्ड एक्सप्रेसनमा रहेको छ। हामी थर्ड एक्सप्रेसनमा जाउँ र यसको हामीले चाहिँ थर्ड एक्सप्रेसनमा जाँदाखेरि ठाउँ अलि सानो नै भयो। अब यसमै लेखौँ हामी थर्ड एक्सप्रेसनमा रहेको छ थर्ड एक्सप्रेसनमा रहेको छ a को पावर स्क्वायर माइनस प्लस 6a माइनस 7 रहेको छ। अब रहेको छ हामीले मल्टिप्लिकेसन गर्दा 7 हुने र घटाउँदाखेरि 6 हुने दुईवटा अङ्कहरु चाहियो। त्यसले गर्दा हामीले यसले चाहिँ पहिले के गर्न सक्छौँ a को ठाउँमा 7 माइनस 1 लेख्न सक्यौँ। सजिलो गरेर हामीले 7 माइनस 1 भनेको 7 माइनस 1 भनेपछि 6 भयो। 7 मा 7 भएको कारणले माइनस 7 माइनस 1 लेख्न सक्यौँ। यसलाई हामी 7 लेखौँ। अब रहेको छ a स्क्वायर प्लस 7a माइनस 7 रहेको छ। a कमन आयो a प्लस 7 रह्यो र माइनस 1 कमन आयो a प्लस 7 रहेको छ। अब हामीले यसरी हेरौँ। अब रहेको छ a प्लस 7 र a माइनस 1 भनेर हामीले यसरी चाहिँ लिन सक्छौँ। कमन फ्याक्टर हामीले फ्याक्टर गर्दा a स्क्वायर प्लस 6a माइनस 7 को चाहिँ फ्याक्टर चाहिँ के रहेछ a प्लस 7 a माइनस 2 रहेछ। अब हाम्रो तीनवटैबाट हामीले चाहिँ कमन फ्याक्टर लिन सक्छौँ। अब कमन फ्याक्टर यहाँनिर हेरौँ। कमन फ्याक्टर के छ? कमन फ्याक्टर अफ बोथ अफ एक्सप्रेसन।
both of three of expression equals to a minus 1 हाम्रो चाहिँ तीनवटाबाट हामीले सादा कमन चाहिँ a minus 1 लिन सक्छौं। therefore HCF equals to चाहिँ कति आयो a minus 1 भनेर हामीले यसरी हामीले HCF चाहिँ a minus 1 तीनवटाबाट हाम्रो a minus 1 चाहिँ एक्सप्रेसन हामीले चाहिँ कसरी निकाल्न सक्छौं a minus 1 चाहिँ हाम्रो HCF यसरी निकाल्न सक्छौं। अब रहेको छ क्वेशन नम्बर 6 मा जाउँ हाम्रो ax square plus 10x plus 16 तीनवटा एक्सप्रेसन चाहिँ यसमा हाम्रो 6 मा x square plus 10x plus 16 अनि x square minus 4 अनि रहेको छ and x square minus 7x minus 18 रहेको छ। यसरी हाम्रो चाहिँ तीनवटा एक्सप्रेसनहरु रहेको छ। अब फर्स्ट एक्सप्रेसन जाँदाखेरि हेर्नु त फर्स्ट एक्सप्रेसन में हामीले के गर्न सक्छौं भन्दाखेरि 10x स्क्वायर प्लस 10x प्लस 16 गर्न सकिन्छ। x स्क्वायर प्लस 10x हुनु पर्यो 10x प्लस 16 छ। अब हामीले यसलाई चाहिँ मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ 16 हुने र एड गर्दाखेरि कति हुनु पर्यो भन्दाखेरि 10 हुने दुईवटा अंकहरु चाहियो हामीलाई। त्यसको लागि हामीले x स्क्वायर प्लस x भएपछि 8 प्लस 2 गर्न सक्यो। 8 plus 2 10 भयो 8 2 जा 16 भयो। त्यसले गर्दा हामीले यसरी चाहिँ लिन सक्छौं। अब रहेको छ x स्क्वायर प्लस 8x प्लस 2x प्लस 16 भयो। x कमन लियौं x प्लस 8 प्लस 2 कमन लियौं x प्लस 8 भयो। अब बोथबाट x प्लस 8 कमन लियौं x plus 2 भनेर यसरी हामीले चाहिँ लिन सक्छौं। अब हाम्रो रहेको छ x plus 10x plus 16 को चाहिँ हाम्रो चाहिँ सेकेन्ड एक्सप्रेसन हो। हाम्रो यो पहिला हामी यहाँ आन्सर मात्र लेख्न सक्छौं। यति चाहिँ आन्सर हाम्रो x plus 2 x plus 8 x plus 2 भनेर हामीले आन्सर मात्र लेख्न हाम्रो ठाउँ अलिकति कमी नै भयो। त्यसले गर्दाखेरि अब हामीले यहाँ लेख्नेछौं। अब सेकेन्ड एक्सप्रेसन भनेर हामीले लेख्न सक्नु सजिलो हुनेछ र सेकेन्ड एक्सप्रेसन भनेर यही लेख्न सजिलो भयो त हामीले त्यो पनि भयो x to power स्क्वायर minus 4 भन्छ। अब यसलाई के गर्न सक्यो भन्दाखेरि x स्क्वायर minus 2 स्क्वायर गर्न सक्यो x plus 2 र x minus 2 भनेर हामीले यसरी चाहिँ यसलाई चाहिँ खण्डीकरण गर्न सक्यो। x स्क्वायर minus 4 लाई x plus 2 x minus 2 मा खण्डीकरण गर्न सक्यो। अब रहेको छ थर्ड एक्सप्रेसन हेर्नु त थर्ड एक्सप्रेसन में रहेको छ हाम्रो x स्क्वायर minus 7x plus minus 18 रहेको छ। मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ हाम्रो 18 आउने र घटाउँदाखेरि 7 हुने दुईटा अंकहरु चाहियो हामीलाई। x स्क्वायर minus x भयो त्यसको लागि 9 minus 2 गर्न सक्यो। 9 minus 2 7 भयो 9 2 जा 18 भयो। यसले अत्यधिक सजिलो छ। x स्क्वायर minus 9x minus 2x minus 18 भयो र हामीले x कमन लियौं x minus 9 भयो minus 2 कमन लियो x minus ब्रैकेट खोल्दाखेरि प्लस भयो। हाम्रो चाहिँ प्लस छ। अब हामीले 2 कमन लियो x minus 9 भयो x minus 9 र x plus 2 भनेर यसरी हामीले चाहिँ यसलाई फ्याक्टराइज गर्न सकिन्छ। x स्क्वायर minus 7x minus 18 भनेको चाहिँ कसरी दिएको छ भन्दाखेरि x minus 9 x plus 2 भनेर हामीले चाहिँ फ्याक्टराइज गर्न सक्यौं। अब रहेको छ कमन फ्याक्टर हेरौँ त कमन फ्याक्टर 3 एक्सप्रेसन त एक्सप्रेसन में हाम्रो x plus 2 चाहिँ हाम्रो कमन आयो। x plus 2 हामीले चाहिँ कमन फ्याक्टर आयो। अब त्यसपछि चाहिँ therefore HCF equals to
एचसिएफ इक्वल्स टु एक्स प्लस 2 चाहिँ रहेको छ हाम्रो। हेर्नु त सजिलो तरिकाले हामीले गर्दाखेरि x प्लस 2 चाहिँ हाम्रो सबैबाट हाम्रो कमन के आयो त x प्लस 2 therefore हामीले के गर्छ एचसिएफ इक्वल्स टु x प्लस 2 नै लेख्न सक्छौं। यसरी हामीले चाहिँ एचसिएफ का क्वेशनहरु यस्तो तरिकाले हामीले गर्छौं। अब पछिका समयमा तपाईहरुले यही मेथड युज गरेर यसरी नै अरु क्वेशनहरु पनि सल्भ गर्न सक्नुहुनेछ भन्ने चाहिँ आशाको साथ आजको कार्यक्रम चाहिँ यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।